दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापा पुगेर आफू पदबाट राजीनामा नदिने पुनः दोहोर्याउनु भएको छ। उहाँले अरू कसैसँग क्षमता भए आफूलाई पदबाट हटाउन चुनौती समेत दिनुभएको छ। उहाँले कसैले भन्दैमा, कसैले राजीनामा माग्दैमा आफू पदबाट राजीनामा नदिने, संसदमा कसैसँग आफू विरुद्धमा अगाडि आए त्यहाँ आफू पेश गर्ने कुरा निरन्तर रूपमा प्रतिनिधि सभा पुनर्स्थापना भएपछि उहाँको निरन्तर यो भनाइहरू हामी सुन्दै आएका छौँ। यता उहाँका विपक्षमा लागेका दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग निरन्तर रूपमा उठिरहेको छ। तर उहाँ तत्काल राजीनामा नदिने कडा अडानमा हुनुहुन्छ। हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। त्यसो हो भने संसदको बैठक, प्रतिनिधि सभाको बैठक बसिसकेपछि कसरी राजनीतिक प्रक्रिया, संवैधानिक प्रक्रिया, नयाँ सरकार निर्माण, नयाँ समीकरण तयार हुन्छ। हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य, कानुनका जानकार, वरिष्ठ अधिवक्ता समेत रहनुभएका र वर्तमान प्रचण्ड माधव खेमाको एकजना प्रमुख कानुनी सल्लाहकार जस्तै रहनुभएका नेता हामीसँग हुनुहुन्छ रामनारायण बिडारी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार रामनारायणजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। म अलिकति ब्याक फर्किन चाहन्छु, त्यसपछि चाहिँ म विषयमा प्रवेश गर्छु। जब सर्वोच्चको निर्णय आयो, प्रचण्डजी, माधवजी लगायतका नेताहरूले हर्ष बढाइ गर्नुभयो, लड्डु पनि खुवाउनु भयो एकअर्कालाई। त्यो लड्डुको गुलियोको स्वाद सकिने बित्तिकै ओलीजीले चाहिँ फेरि चाहिँ म राजीनामा दिन्न भनिसकेपछि त्यो लड्डुको गुलियो चाहिँ अमिलोमा परिणत भएको स्थिति हो कि होइन? अब एउटा सामान्य कुरो गर्दाखेरि सर्वोच्च अदालतले गरेको फैसला चाहिँ के हो भने केपी ओलीले संसद विघटन गर्ने जुन अनैतिक असंवैधानिक काम गर्नुभयो त्यो गलत छ र राष्ट्रपतिले जुन विज्ञप्ति जारी गरेर संसद विघटन गरिदिएर चुनाव घोषणा गर्नुभयो त्यो असंवैधानिक छ भनेर भने हो। त्यसको अर्थ के हुन्छ भने केपी शर्मा ओली प्रधानमन्त्रीबाट स्वतः जान्छन् भन्ने होइन। जसको त्यो बुझाइ थियो, त्यो कमजोर बुझाइको कारणले मान्छे अहिले अलमल्ल परे। त्यो त के हो भने पुस 5 गते अगाडि नेपालमा कस्तो कस्तो परिस्थिति थियो त्यही अवस्थामा फर्केको हो। पुस 5 गते अगाडि प्रधानमन्त्री केपी शर्मा ओली थिए। पुस 5 गते अगाडि संसदमा कुनै के अरे चाहिँ यो अविश्वासको प्रस्ताव दर्ता भएको थिएन। पुस 5 गते अगाडि केपी शर्मा ओलीलाई नेकपाले कारवाही गरे भनेर कुनै प्रकारको बाहिर आएको थिएन। पुस 5 गते अगाडि संसदीय दलको नेताबाट केपीलाई हटाएको भन्ने पनि आएको थिएन। यो सबै काम त बाँकी थियो त, केही पनि भएको थिएन। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि हाम्रो पार्टीभित्र चाहिँ नेकपाभित्र चाहिँ के थियो भने डिस्कस चलिराखेको थियो, छलफल चलिराखेको थियो। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले 2 पदमध्ये एउटा चाहिँ छोड्नै पर्छ, सके 2टै छोड्नुपर्छ, यहाँ न थियो। यति कुरामा फर्केर आइसकेपछि एकैचोटि अब प्रधानमन्त्री पनि खुस्क्यो, केपी ओली पनि खुस्क्यो भने जस्तो गरी जुन प्रकारले मान्छेको बुझाइ भयो त्यो बुझाइ गलत थियो। हामी जस्ता लयरहरूले गरेन। मैले के पनि मैले के भने अलिअलि अदालत स्वतन्त्रता छ भन्ने कुरो र न्यायपालिकाले नि काम गर्न सक्छ नेपालमा भन्ने कुराको सामान्य अनुभूति भयो भनेको छु मैले। तपाईँ पेशागत कुरा गर्दै हुनुहुन्छ, तर प्रचण्ड र माधव खेमा सुन्नु, म यही बताउँछु तरिका शैली हेर्दा म त्यही आउँदैछु, माथि नै जित हासिल गरेको होइन, म त्यही भन्दैछु। बढाए त्यसपछि चाहिँ नारा जुलुस, विजय जुलुस, अब म त्यही भन्दैछु भयो। हो, म त्यही भन्दै। अब यो कसले गर्यो? नारा जुलुस, हर्ष बढाई कार्यकर्ताहरूले गरे।
अलिकति त्यहाँ चाहिँ नि कमजोरी भनौँ या अब कार्यकर्ताको अघिल्तिर चाहिँ नि उनीहरूले नाइ भन्न नसक्या भनौँ, कार्यकर्ताले मिठाई ल्याए, उनीहरू भोलिपल्ट आमसभा गर्नलाई भरतपुर गएका थिए दुवैजना नेता अध्यक्षहरू। अब त्यहाँ चाहिँ त्यो मिठाई खाएताले एउटाले अर्कोलाई खुवाए। यसो भएको हुनाले मान्छेलाई पचेन त्यो कुरा होइन, कार्यकर्तालाई नि मन परेको छैन त्यो कुरा। तर उनीहरूको स्वस्फूर्त कुरा र भयङ्कर ठुलो राजनैतिक सैद्धान्तिक कुरा होइन त्यो। कार्यकर्ता हाम्रो नेताहरू त्यस्तै छन्, कार्यकर्ताले भनेका कुरा इग्नोर गर्न डराउँछन्, त्यहाँ त्यति मिस्टेक भएको हो। दोस्रो कुरा चाहिँ नि के हो त भनेदेखि अर्को पनि त्यहाँ मिस्टेक भएको छ। हेर्नुहोस्, मलाई लाग्यो यसो भन्दाखेरि हाम्रो पार्टीका नेताहरू गजक्क पर्छन्। भोलिपल्ट चितवनको जुन आमसभा थियो नि, त्यो विशाल आमसभा, त्यसलाई सम्बोधन नगरी फर्कनु पनि हुँदैन थियो। दुईटा अध्यक्ष मध्ये एकजनाले सम्बोधन गर्नु पर्थ्यो, त्यो पनि उहाँहरूले मिस्टेक गर्नुभयो होइन। अब कुरा टुङ्ग्यो भने जस्तो अर्थ लाग्छ नि त्यसले होइन। त्यस कारण हाम्रो कुरो टुङ्गिएको छैन। हाम्रो अब मान्छेलाई चाहिँ के लाग्यो भने केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ भन्ने जसलाई आशा थियो नि, त्यो मूर्ख आशा हो। किन मूर्ख आशा हो भने केपी शर्मा ओलीलाई नैतिकता भएको भए यत्रो संविधानले रोकेको र छेकेको संसद विघटन गर्न नहुने कुरा गर्नुहुन्थ्यो। आफैले बनाएको संविधान, आफैले सही गरेको संविधान, 70 वर्ष लगाएर नेपाली जनताले बनाएको संविधान, संसद विघटन गर्न नपाउने गरी बनाएको संविधान गर्लम्म ढाल्नुभयो नि। नैतिक बानले त्यसो गर्दैन। नैतिक बानले त्यही बेला मलाई अविश्वासको प्रस्ताव ल्याऊ भन्छ, संसद विघटन गर्दैन। त्यही बेलामा मलाई विश्वासको मत ल्याऊ, मलाई विश्वासको मत चाहन्छु भन्छ, संसद विघटन गर्दैन। तपाईँले उठाउनु भएको कुरामै म गएँ। तपाईँले अघि एकदमै सुस्पष्ट तरिकाले बताउनु भयो। अहिलेको पोजिसन के हो भने सर्वोच्चले के गरिदियो भने पुस 5 गते पछि जति पनि कानुनी रूपमा संसद विघटन, प्रतिनिधि सभा विघटनको निर्णय भयो त्यसलाई चाहिँ उल्ट्याएर पुस 4 गतेको जुन पोजिसन थियो सरकारको नेकपाको त्यहाँ पुर्याइदियो। राइट, ओके। त्यसो हो भने त प्रधानमन्त्री केपी शर्मा ओली वैधानिक रूपमा, संवैधानिक रूपमा र कानुनी रूपमा अझै पनि नेकपाको बहुमतको सरकारको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ संसदीय दलमा को नेता हुनुहुन्छ, पार्टीभित्र पहिलो अध्यक्ष हुनुहुन्छ होइन र? अब यसलाई अलिकति तपाईँले अस्पष्ट भएन। यसलाई कसरी बुझ्नु पर्यो भने सर्वोच्च अदालतले संसद विघटनको बारे मात्र बोले, अरू बारे होइन। संसद विघटनको कार्य प्रारम्भदेखि नै शून्य छ भन्यो। त्यसो भनेको अर्थ संसद विघटन भएको छैन भने हो। संसद विघटन भएको छैन भनेकै कारणले सांसदहरूले त्यो बेलाको तलब पाउने भए। विघटन भएको भए त पाउँदैन थिए नि। सांसदहरूले तलब पुरा पाए। किन पाए? उनीहरूले विघटन भएको छैन भन्ने अर्थ। त्यसकारण त्यो बिचमा दलले गरेको निर्णय, संसदीय दलले गरेको निर्णय, पोलिटिकल पार्टीले गरेको निर्णय शून्य भने होइन। के चाहिँ शून्य भने संसद विघटन गर्ने कार्य चाहिँ शून्य हो, त्यति मात्र भने हो। त्यसकारण अघि मैले व्याख्या गरेँ के भने प्रधानमन्त्री हट्यो भने होइन। अब प्रधानमन्त्री के भयो त आजको दिनमा भन्दा ऊ चाहिँ प्रधानमन्त्रीलाई अब बडो अप्ठ्यारो कहाँनिर पर्यो त भने आफैले विघटन गरेको संसद, आफैले विघटन गरेको संसद, आफैले त उनलाई त लाग्ने हो नि विबन्धन भन्छन् यसलाई। क्या अरूलाई यो कुरा लाग्दैन, उनलाई त लाग्ने हो नि। उनले के भनेका, यो संसद काम छैन, यो बेकामको संसद हो, यसले देश र जनताको हित गर्दैन, यो निकृष्ट भयो, यो फाल्तु भयो, यसलाई मैले भत्काइदिई च्यात्दी मास्दी भनेको ठाउँमा फेरि निचिक्क मुख लगाएर म त आएँ नि तपाईँहरूलाई चाहिँ नि हुन्न भने मान्छे त तपाईँहरू नै काइता भन्नु उनको नैतिक रूपले राजनैतिक रूपले भएन। किनभने निर्णय आदेशमा त्यस्तो नैतिकताको कुरा गरिएको छैन नि। आदेशले त नैतिकताको कुरो गर्दैन नि। नैतिकता त राजनीति गर्ने मान्छेले गर्ने। जस्तो म तपाईँलाई एक्जाम्पल दिन्छु, सिंहदरबार आग लागि हो, किरणदीप बिष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो, राति आग लागि भयो, किरणदीप बिष्ट मन्त्री प्रधानमन्त्री क्वार्टरमा सुत्नु भएको थियो, आग लागि सिंहदरबारमा, पछि छानबिन भयो,
करेन्ट सर्ट भएर बाहिर आइछ भन्ने भयो। केन्द्रीय विष्टले राजीनामा दिनुभयो। किन राजीनामा दिनुभयो? उहाँले आउला त होइन नि। आफ्नो कार्यकालमा देशमा अनाहकको एउटा ठुलो दुर्घटना हो भने यो दुर्घटना नै होइन, आफैले बेइमानी गरेर, आफैले संविधान मिचेर, आफैले कानुन मिचेर, आफैले अनैतिक कार्य गरेर देश र जनतालाई अरबौँ र खरबौँ नोक्सान पारेर 67 डेज 67 दिनसम्म व्यापक रूपमा चाहिँ जुलुस नारा भयङ्कर अरबौँको चाहिँ नोक्सान गरेको हुनाले प्रश्न के रहेछ भने अहिलेको स्थितिमा अथवा सर्वोच्चको आदेशपछि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई नैतिकताको प्रश्न, राजनैतिक धर्मको प्रश्नहरू तिर्स्याएर राजीनामा माग गरिरहँदा उहाँसँगै हिजो रहनुभएका प्रचण्डजी, माधवजी लगायतका नेताहरूले उहाँभन्दा उच्च नैतिक मूल्य मान्यता स्थापित गर्न सक्नु भएको थियो र छ? के कारणले थिएन? मैले पनि अहिले म 62 इयर्स भएन उमेरमा, 62 वर्ष मैले राजनीति गरेको करिब 45 वर्ष भइसक्यो। म साह्रै बच्चादेखि नै राजनीति गरेको विद्यार्थीबाट। भन्नुहोस् तपाईँले यो बेलासम्ममा यस्तो अनैतिक कार्य कसैले पनि गरेका थिएन, यस्तो अपराध कार्य कसैले पनि गरेका थिएन। तपाईँले भन्नु होला गिरिजाले गरे, तपाईँले भन्नु होला मनमोहनजीले गरे, तपाईँले भन्नु होला शेरबहादुरजीले गरे। हेर्नुहोस्, शेरबहादुरजीले गरेको कारणले ज्ञानेन्द्रको उदय भयो, महाराज ज्ञानेन्द्रको। नत्र उदय हुँदैन थियो नि महाराज ज्ञानेन्द्रको। अब तर गिरिजा प्रसाद र चाहिँ नि मनमोहनले गरेको त त्यो बेलाको संविधान बमोजिम गरे। ढङ्ग नपुगेको हुनाले गिरिजाको चाहिँ अलिकति चाहिँ अदालतले मानेन या अदालतका न्यायाधीश बायस भए, एउटा जे भने पनि त्यो पास्ट कुरा गरौँ। तर उनीहरूले संविधान बमोजिम गरेका, संविधानमा प्रावधान थियो। ठिक छ, यतातिर म गइन। तर सवाल के हो भने प्रधानमन्त्रीज्यूले चाल्नुभएको कदम गलत थियो भन्ने कुरा सर्वोच्चले व्याख्या गरिसकेपछि यो विषयवस्तु चाहिँ गर्न नहुने, संविधानको मातहत भएन भन्ने कुरा भइसकेपछि पुस 5 गतेभन्दा अगावको स्थितिमा हामी आइपुग्यो। संवैधानिक रूपमा मुलुक ट्र्याकमा आयो। हो त यही ठिक छ भन्नुहुन्थ्यो नि त। कानुनी रूपमा कस्तो लाज नभए प्रधानमन्त्री कानुनी रूपमा चाहिँ प्रधानमन्त्रीजीले संसद फेस गर्छु भन्न पाइयो कि पाइएन? म बताउँछु कस्तो लाज नभए प्रधानमन्त्री। 1, 2, 3 संसद चाहिँ विघटन गरेको वैध छ, त्यो प्रधानमन्त्रीले बोले, केपी शर्मा ओलीले बोले हो? यो त राज्य विरुद्धको अपराध हो। त्यसको लागि पनि त न्यायालय छँदैछ नि, तपाईँहरू त्यहाँ च्यालेन्ज गर्नुहोस् न, उहाँलाई चाहिँ न्यायालय राज्य विरुद्धको अपराध हो भनेर साबित गरिदिनुहोस्। हो, काम हुँदैछ, त्यही काम हुँदा नि अलमल भयो तपाईँलाई। तपाईँले फेरि स्ट्रेट प्रश्न गरे। अब तपाईँ कानुनको पनि जानकार र तपाईँ एउटा क्षमासँग आबद्ध रहनुभएको र अहिले चाहिँ राजनीतिक रूपमा, कानुनी रूपमा सबैको सल्लाहकार जस्तो भूमिकामा भइरहनु हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्रीको पदबाट हटाउन त्यति सजिलो छ? जटिलता त देखियो। एउटै कुरा छ, हेर्नुहोस्, संसदमा बहुमत भए एकदम सजिलो छ, संसदमा बहुमत नभए असजिलो छ। त्यो त त्यति सिम्पल कुरा छ। मेन त खेल त्यही गएर अड्क्यो नि। हो, अब यसमा संसदमा बहुमत छ कि अल्पमत छ भन्ने कुरो संसद बसेपछि थाहा हुन्छ। एक, संसदमा बहुमत छ कि अल्पमत छ भनेपछि संसदीय दलको बैठक बसेपछि थाहा हुन्छ। तर केपी शर्मा ओली प्रधानमन्त्रीले संसदीय दलको बैठक बोलाउने हिम्मत किन गर्नुभएको छैन? म दलको नेता हुँ भन्नुहुन्छ नि। दलको नेताले प्रत्येक महिनामा अधिवेशन हुनुभन्दा अगाडि र पछाडि संसदीय दलको बैठक बोलाउनु पर्छ भनेर संसदीय दलको विधानमा छ। तपाईँ पनि संसदीय दलको एउटा सदस्य हुनुहुन्छ नि, सोही पार्टीको हो। यतातिर सर्वोच्चको निर्णय आउनु, अर्कोतिर चाहिँ तपाईँकै अहिलेको मौजुदा पार्टी भने मैले दुई खेमा भनिरहेको छु, नेकपाको संसदीय दलको प्रमुख सचेतकलाई हटाएर अर्को एकजना व्यक्तिलाई बनाइदिनु भयो। उहाँ त निरन्तर रूपमा वैधानिक रूपमा निर्णय गरिराख्नु भएको छ नि। होइन, थियो तपाईँहरूलाई जनतालाई भ्रम पर्यो। अब यदि उहाँले अहिले बनाएको सचेतक वैधानिक हो भने राजनीतिक दलले निर्णय गरेर, नेकपाले बहुमतले निर्णय गरेर, नेकपा भने दुईटा छ नि भन्नु होला, फेरि
निर्वाचन आयोगले बोले बमोजिमको 441 को बहुमतले 1500 1000 बाटा हिँड्नेको बहुमतले होइन 441 को बहुमतले केपी शर्मा ओलीलाई नेकपाको सदस्यबाट समेत हटाएको छ, संसदीय दलको नेताबाट समेत हटाएको छ। अध्यक्षता कुरै छोडिदिउँ, पार्टीको अध्यक्षता भने अब यसलाई किन तपाईँ बुझ्नु? बैठक नेकपाको बैठक बोलाउने वैधानिकता र तपाईँहरूको आफ्नै विधानमा लेख्नु भएको कुरा अनुसार त अध्यक्षको सहमतिमा महासचिवले बोलाउने होला नि त बैठक। अब एकछिन सोच्नुहोस्, मानौँ हाम्रो पार्टीमा हाम्रो विधानमा 2टा अध्यक्ष छन् होइन? अहिले प्रचण्ड र माधव हुनुहुन्छ। अब सुन्नुहोस्, हिजो केपी र प्रचण्ड हुनुहुन्थ्यो, उदाहरणको निम्ति एउटा अध्यक्ष बेपत्ता भयो, बेपत्ता हुनसक्छ नि मान्छे। एउटा अध्यक्ष पागल भयो, बौलायो, मान्छे बोलाउन सक्छ नि, अनि हाम्रो पार्टी सिद्धियो। अध्यक्षले नबोलाए बैठक नबस्ने भएपछि त्यस्तो होइन। हाम्रो विधानमा प्रश्न छ। के प्रश्न छ भने अध्यक्षले बैठक बोलाएन भने 25% सदस्यले बैठक माग गरेमा बैठक बोलाउन सक्छ। एउटा त्यो छ। अर्को केपी शर्मा ओली र प्रचण्ड बसेर बोलाएको बैठकको कन्टिन्युटीबाट नै नियमित लगातार बसिरहेको बैठकबाट नै यो कारबाही भएको छ भने अब तपाईँ हामी त्यहाँ सचेतक नियुक्ति गरेर चाहिँ वैधानिक हो त भन्ने, यता त्यहाँ पार्टीको चाहिँ साधारण सदस्यबाट समेत हटाइसकेको संसदीय दलको नेताबाट हटाइसके अब प्रधानमन्त्री बाँकी रहने कि नरहने भन्ने प्रश्न छ। अर्को प्रधानमन्त्री नआएसम्म मात्र रहने हुनु, उनी नेकपाको प्रधानमन्त्री होइन अहिले। त्यसले त्यो जुन तपाईँ कुरा उठाउँदै हुनुहुन्छ, यसले चाहिँ कानुनी वैधता प्राप्त गर्न सक्नु पर्यो नि पहिला त। हो त, कानुनी वैधता प्राप्त गर्नको निम्ति एउटा सानो असजिलो पर्यो, सबैले बुझेका छन्। त्यो तपाईँले पनि बुझ्नु भएको छ। त्यो के हो भने निर्वाचन आयोगले निर्णय गरिदिएन, उसले ढिङ्ग्याई गर्यो। त्यसकारणले मैले आज पनि एउटा मिडियामा भने भारतमा निर्वाचन आयोग गृहमन्त्री अन्तर्गत छ। तपाईँलाई यादै होला, कयौँ देशमा निर्वाचन आयोग प्रधानमन्त्री अन्तर्गत छन्। कयौँ देशमा निर्वाचन आयोग निर्वाचनको बेलामा मात्रै गठन हुन्छन्। कयौँ देशमा निर्वाचन गर्नको निम्ति निर्वाचन कालभरिको मन्त्री परिषद गठन हुन्छ। हामीले यत्रो अरबौँ खर्च गरेर संवैधानिक आयोग बनायो निर्वाचन आयोग। किन? निर्वाचन आयोग तटस्थ हुन्छ, संवैधानिक भएपछि सरकारले गडबड गर्न सक्दैन, सरकारले नियन्त्रण गर्न सक्दैन, सरकारसँग तर्सिनु पर्दैन, कोहीसँग तर्सिनु पर्दैन, राजनीतिक दलसँग तर्सिनु पर्दैन भनेर बनाए। उनले त्यो काम नगरिदिएको अकर्मण्यताको कारण अलिकति अप्ठ्यारो परेको छ। त्यो अप्ठ्यारो परेकै हो। त्यस कारणले अब यो छिटै निर्वाचन आयोगले गरेन भने निर्वाचन आयोगको विरुद्धमा अब जनसागर उर्लिन्छ, संवैधानिक निर्वाचन आयोग रहँदैन। किन राख्ने? देशको पैसा खर्च गरेर जो मान्छेले निर्णय गर्न सक्दैन, जो मान्छे चाहिँ सरकारको प्रधानमन्त्रीदेखि थरथर काम छ, जो मान्छे राजनीतिक दलका नेतासँग काम छ भने त्यसो भएको हुनाले यहाँ प्रश्न छ। त्यसबाट अहिले हामीले कसरी बुझौँ भने नेकपाभित्र विवाद छ। प्रचण्ड नेकपाको दलको अध्यक्ष नेता हुनुभएको छ। केपी शर्मा ओली प्रधानमन्त्री छन्। उनी के हैसियतमा छन् भने अर्को प्रधानमन्त्री नबनुन्जेलसम्मको लागि उनी प्रधानमन्त्री बन्छन्। तपाईँ त्यस्तो भनिराख्नु भएको छ, तर उहाँ चाहिँ म अहिले फुल फ्लेज प्रधानमन्त्री उहाँले भनिराख्नु भएको छ। उहाँले हिजो काम चलाउ भए आफैले विघटन गर्नुभयो नि। विघटन गरेर उहाँ त प्रतिनिधि सभाको सदस्य हुनुहुन्न थियो। प्रतिनिधि सभाको सदस्य नभएको बेला त प्रधानमन्त्री हुनुभयो नि। म चाहिँ फुल फ्लेज प्रधानमन्त्री हुँ भन्नुहुन्थ्यो त्यो बेला त। आफैले विघटन गरेर आफै प्रतिनिधि सभाको सदस्य नआएर त भन्नुहुन्थ्यो, अहिले किन नभन्नु? समस्या कहाँनिर गएर अड्क्यो भने तपाईँ एउटा वैधानिकता, राजनीतिक दलको वैधानिकताको कुरा निर्वाचन आयोगसँग ठोकिन्छ। अर्को तपाईँहरूको अहिलेको यो विवादलाई चाहिँ एउटा सेप दिने, एउटा क्लियर पिक्चर बनाउने कुरा भनेको तपाईँहरूको संसदीय दल हो, अर्को भनेको संसद हो। यो तीनवटा ठाउँमा अहिले राजनीति
घुमिरहेको देखिन्छ। संसद प्रतिनिधि सभा पुनर्स्थापनाको निर्णय भइसकेपछि कङ्ग्रेसले एउटा आफ्नो पोजिसन बाहिर ल्याएको छ, जबसम्म नेकपा विधिवत रूपमा विभाजन हुँदैन तबसम्म हामी कुन पक्ष वा कुन समूहसँग जाने कुरा हामी निर्णय गर्दैनौँ। जसपाका नेताहरूसँग पनि प्रचण्ड र माधव कमरेडहरूको भेटघाट भयो र त्यहाँ पनि यही कुरा आयो, तपाईँहरूको पार्टी कुन हो भन्ने कुरा। प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग नेकपा भन्ने पार्टी वैधानिक रूपमा रहेको देखिन्छ। उहाँसँग महासचिव छ, उहाँसँग संसदीय दल छ, उहाँ संसदीय दलको चाहिँ सचेतक पनि चेन्ज गरिराख्नु भएको छ, उहाँसँग संसदीय दल उपनेता हुनुहुन्छ। तर प्रचण्ड माधव नेपाल खेमासँग त न पार्टी छ न वैधानिक रूपमा संसदीय दल छ। उहाँहरू त बाहिर अथवा ग्राउन्ड बाहिर म खेलाडी हो भनेर धक्कु लाउँदै हिँड्नु भएको छ भन्ने स्थिति होइन र अहिलेको? त्यस्तो बुझाएको छ देखिन्छ भन्छ मान्छेहरूको विश्लेषण। अब त्यसरी सुन्नु त्यसो त्यो चाहिँ म सबै दर्शकहरूसँग विनम्रताका पूर्वक आग्रह गर्छु, हाम्रो निर्वाचन सम्बन्धी ऐन छ, राजनीतिक दल सम्बन्धी ऐन 2073, त्यसको दफा 44 मा के भन्छ भने विवाद हुनु अगाडिको केन्द्रीय समिति वा अर्थात् पार्टी दर्ता हुँदाका बखतको केन्द्रीय समितिको सङ्ख्या जति छ त्यो सङ्ख्यालाई आधार मानेर भनेपछि हामी कहाँ 441 छ, त्यसलाई आधार मानेर त्यसको बहुमत जतापट्टि छ त्यतापट्टि नै पार्टी वैधानिक हुन्छ। जो अल्पमतमा छ उसले नयाँ पार्टी खोल्नुपर्छ भन्ने छ। अब तपाईँ राजनीतिक पार्टी के अरे केपी ओलीको कसरी भयो? केपी ओलीको राजनीतिक पार्टीमा बहुमत भएको भए त्यत्रो अपराध गरेर संसद विघटन किन गरे? राजनीतिक पार्टीबाट प्रचण्डलाई हटाइदिए भए भइहाल्थ्यो। उहाँसँग राजनीतिक दलको अधिकार छैन। अब आयो प्रश्न दोस्रो, संसदीय दल। संसदीय दलमा उहाँको बहुमत भएको भए उहाँले संसदीय दलको बैठक बोलाएर आफूलाई विश्वासको मत किन नले? हाम्रो विधानमा संसदीय दलको विधानमा विश्वासको मत लिने विधान छ, उहाँले त्यो पनि गर्न सक्नुहुन्न। त्यसकारण उहाँ संसदीय दलको नेता पनि होइन। तेस्रो, उहाँले चाहिँ जुन प्रकारले संसदीय सचेतकलाई प्रमुख सचेतकलाई नियुक्ति गर्ने चाहिँ दलको नेताको अधिकार भनेर हाम्रो लेखेको छ। त्यो नियुक्ति गरेको कुरा अब तलब भत्ता खायो कसैले भने त्यो खुवाउनेलाई भ्रष्टाचार मुद्दा लाग्छ। किन अवैधानिक मान्छेलाई तलब भत्ता खुवाउनु भएन नि, प्रमुख सचेतकको सुविधा दिनु भएन। यो सबै कुराले गर्दा हामीले के बुझ्नु पर्यो भने सबै चिज छ तर एउटै समस्या छ, प्रधानमन्त्री चाहिँ अर्को प्रधानमन्त्री नियुक्त नभएसम्म या नआएसम्म या निर्वाचित नभएसम्म यो प्रधानमन्त्री जाँदैन। प्रधानमन्त्रीलाई हटाउन वैधानिक रूपमा हटाउन त्यति सजिलो भएन भने कुरा चाहिँ अब क्लियर पिक्चर देख्न थाल्यौँ हामीले। अब त्यसमा चाहिँ के छ किनभने सङ्ख्यात्मक गुणाभाग चाहिँ यहाँ अब म तपाईँलाई भनिदिइहाल्छु, संसद खरिद बिक्री भयो भने त्यसको मूल्याङ्कन जनताले मात्रै गर्न सक्छ, अरूले सक्दैन। खरिद बिक्री भए प्रमाण हुँदैन। अब बहुमतै केपी शर्मा ओलीले लिनुभयो भने उहाँ प्रधानमन्त्री हुनुहुन्छ फेरि है। बहुमतै उहाँसँग छ भने भोट अफ कन्फिडेन्स भन्छ नि, विश्वासको मत उहाँले लिनुभयो भने उहाँलाई प्रधानमन्त्री कसरी हटाउनु? अब बहुमत उहाँसँग छ कि छैन भन्ने कुराको निर्गोल संसद चलेपछि मात्रै हुन्छ होइन। संसदमा भोटिङ हुन्छ। संसदमा कति सङ्ख्या छ भन्दा 275 छ। 275 मध्येमा को कता छन्, कसले कसलाई भोट हाल्छन्? अहिले तपाईँले कङ्ग्रेसको कुरा गर्नुभयो। कङ्ग्रेसले अस्ति के भने हो, यो असंवैधानिक कदम चाले केपी ओलीले, यो संविधान विरुद्धमा छ भनेर वडामा आन्दोलन गरे होइन। अब त्यो पार्टीले अविश्वासको प्रस्ताव दर्ता भएपछि त्यसैलाई भोट हाल्ला नि त। काङ्ग्रेसलाई त हेरिरहेको छ नि जनताले सारा देशभरिबाट। अरू जसपाले पनि के भनेको छ, यो असंवैधानिक कार्य गर्यो, केपी शर्मा ओलीले बेइमानी गर्यो भनेर बोलिराखेका छन्।
उनीहरूले पनि यही स्टेटमेन्ट दिएका छन्। स्वतन्त्रले पनि त्यही भनेका छन्। एउटा नारायणमान बिजुक्छेको एउटा सांसद बाहेक सबै त्यही भने। अब त्यसकारणले अविश्वासको प्रस्तावमा काङ्ग्रेस आउनै पर्छ। तपाईँमाथि पनि तरबार झुन्ड्याइएको जस्तो लाग्दैन? तपाईँ एउटा संसदीय दलको, नेकपाको संसदीय दलको नेता हुनु, तपाईँ सदस्य हुनुहुन्छ। तपाईँको संसदीय दलले भोलि व्हिप लागू गर्ला मतदान गर्ने बेलामा, वा संसदभित्र अविश्वासको प्रस्ताव अगाडि बढ्यो भने एउटा पोजिसन क्लियर गर्नुपर्ने स्थिति आउला। त्यस्तो स्थितिमा तपाईँले चाहिँ तपाईँको संसदीय दलको निर्णय विरुद्ध जान सक्ने स्थिति रहन्छ। भोलि कारबाहीको भागी बन्नु पर्ला नि तपाईँ। मेरो विचारमा संसदीय दलले गर्ने कारबाही, राजनीतिक दल छ नि, राजनीतिक पार्टी, त्यसको अनुमोदन चाहिन्छ। राजनीतिक दलको अनुमोदन बेगर कुनै पनि संसदबाट मुक्त हुँदैन। तर केपी शर्मा ओलीपट्टिका मान्छेकोलाई चाहिँ हुनसक्छ, किन राजनीतिक दलको बहुमत पनि प्रचण्ड र माधवपट्टि छ, संसदीय दलको बहुमत पनि त्यतैपट्टि छ। केपी शर्मा ओलीले गरेको संसद विघटनको विरुद्धमा सर्वोच्च अदालतको फैसला छ। त्यसकारणले यो तरबार, यो अस्त्र चाहिँ त्यतापट्टि पो लागु हुन्छ त। म चाहिँ के भन्छु भने, यस्तो गर्नु सट्टा देशलाई बल्ल बल्ल 70 वर्षमा ल्याएको संविधान, यत्रो आन्दोलन गरेर ल्याएको गणतन्त्र, यत्रो आन्दोलन गरेर ल्याएको चाहिँ नि संहिता, यसको विरुद्धमा, यो संविधानको विरुद्धमा, यो परिवर्तनको विरुद्धमा प्रधानमन्त्री जाँदाखेरि कलङ्कित हुनुहुन्छ। जीवनको अन्तिम अवस्थामा कलङ्कित भएर जानु र जीवनको अन्तिम अवस्थामा मर्यादित भएर जानुको अर्थ हुन्छ। त्यसो भएको हुनाले मेरो चाहिँ प्रधानमन्त्री, उहाँको विश्वास हेर्दा तपाईँहरू अल्पमतमा हुनुहुन्छ जस्तो देखिन थाल्यो। म चाहिँ तपाईँहरूको क्षमाबाट चाहिँ के थियो भने, प्रतिनिधि सभा पुनर्स्थापना हुने बित्तिकै ओली खेमामा लाग्नुभएका सांसदहरू, नेताहरू वार ती यतातिर आउने छन्, तर त्यस्तो दृश्य देखिएन नि। म यसलाई कम्प्लिट गर्छु। त्यसकारण म प्रधानमन्त्रीलाई मेरो आग्रह छ, उहाँले निकास दिनु पर्यो। उहाँ नै अहिले शक्तिशाली हुनुहुन्छ अरूभन्दा, किन सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ। उहाँले त्यति गरिदिनु भयो भने यो सबै चिज मिल्यो। उहाँलाई पनि सम्मानपूर्वक एक्जिट हुने, बाहिर निस्किने त सम्मानपूर्वक निस्किनु पर्यो नि। त्यो कुरामा काम गर्न सके राम्रो, नसके संसदमा बहुमतको हामी व्यवस्था त्यस्तो बनाएको छ त, जो बहुमत हुन्छ त्यसले सरकार बनाउँछ भनेको छ, संविधानै त्यस्तै छ। संसदको बहुमतको आधारमा केपी शर्मा ओली रहने र जाने हुन्छ। यदि प्रचण्डज्यूहरूसँग संसदीय दलमै बहुमत छ, वैधानिक रूपमा उहाँ बैठक बोलाउन सक्नुहुन्छ, तपाईँहरूलाई विश्वास छ भने तपाईँहरूले नै संसदीय दलको बैठक बोलाएर उहाँलाई चाहिँ अविश्वासको प्रस्ताव अगाडि सारे भइहाल्यो नि, किन नबोला? गरिसक्यो। एउटा त संसदीय दलको बैठक बोलाइसक्यो। यो कुरा किन प्रचार भएन मलाई थाहा भएन। संसदीय दलको बैठकले नै उहाँलाई संसदीय दलको नेताबाट हटायो नि। राजनीतिक दलको बैठक, संसदीय दलको बैठकबाट नै उहाँलाई संसदीय दलको नेताबाट, राजनीतिक पार्टीको सदस्यबाट, अध्यक्षबाट मात्र होइन, हटायो नि। यो कुरा चाहिँ जनताले जान्नु पर्यो नि। अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ, किन अर्को प्रधानमन्त्री चयन नभएसम्म धारा 77 को 3 मा अर्को प्रधानमन्त्री नआएसम्म बाहरवाला प्रधानमन्त्री, किन गभर्मेन्ट लेस कन्ट्री त हुँदैन नि, सरकारविहीन देश त हुँदैन। त्यसो भएको हुनाले त्यही सिद्धान्त त्यही त, त्यसको लागि त प्रधानमन्त्रीज्यूले राजीनामा दिएपछि मात्रै बाटो खुल्ला होला। वा संसदभित्र तपाईँहरूले अविश्वासको प्रस्तावलाई पारित गरिसकेपछि त्यसपछि होला नि। पारित हुनको लागि त निकै लामो यात्रा गर्नुपर्ने। लामो यात्रा त 23 गते बैठक, अब त्यो पनि उहाँले बोलाउनुहुन्न थियो होला, सर्वोच्च अदालतका आदेशै दियो 13 दिनभित्र बोलाउनु। 13 दिनभित्र किन बोलाउने त बुझिसक्नु भएको छ होइन। उहाँले 6 महिना पुग्नलाई 13 दिन
अगाडि बाँकी थियो। विघटन गर्नुभएको थियो। त्यो विघटन भएन 13 दिन भने सर्वोच्चले त्यत्तिकै 13 दिन भने होइन। मैले बहस नोटमा पनि त्यो व्यक्त गरेको छु। मैले 12 दिन लेखी छु, अदालतले गणना गर्दा 13 दिन रहेछ। ठिक छ त्यो 13 दिनभित्र अब संसद बस्छ, त्यसपछि कार्यव्यवस्था समिति बस्छ, त्यसपछि त्यहाँ छलफल हुन्छ, त्यसपछि त्यहाँ चाहिँ कार्यव्यवस्था समितिमा पनि दुईटा नेकपाको दुई खेमा जाने होइन होला जाने नि त? त्यसको निर्णय हो जान्छ, दुइटै जाने भयो त। अब मैले रोकेर रोकिन्छ र तपाईँले रोकेर रोकिन्छ र दुइटै जाने भयो। केपी शर्मा ओली पनि प्रधानमन्त्रीको हैसियतले म दलको नेता भन्नुहुन्छ, अर्को चाहिँ नि के छ कानुन मन्त्री जानुहुन्छ त्यहाँ, अर्को चाहिँ नि कानुन या संसदीय मन्त्री जानुहुन्छ, अर्को चाहिँ नि सबै दलका मान्छे जान्छ। सबै दलका मान्छे जाँदा दुईटा प्रमुख सचेतक जाने भए अहिलेको सिनेरियोमा। दुईटा प्रमुख सचेतक गइसकेपछि यसको फाइनल निर्णय गर्ने अधिकार संसदभित्रको अधिकार सभामुखको हुन्छ। यो संसदभित्रको नियमावलीको व्याख्या गर्ने अधिकार सभामुखलाई छ। सभामुखले गरेको व्याख्या अन्तिम हुन्छ। त्यो व्याख्या कहीँ उजुरबाजुर राख्दैन, के त्यो त आन्तरिक काम कारबाही हो। राजनीतिक दलको नियमन गर्ने र राजनीतिक दलको बारेमा निर्णय गर्ने निर्वाचन आयोगले गर्छ। संसदीय दलको नियमन गर्ने र संसदीय दलको मान्यता दिने काम चाहिँ संसदले गर्छ। संसदमा सभामुखले गर्छ न्यायाधीशको काम, अनि सभामुखले अर्को पनि गर्छ। त्यो के त भन्दा दुईटा गयो भने उसले निर्णय गर्नु पर्यो कुन चाहिँ वैध भनेर। त्यो वैध गर्ने पनि एउटै उपाय छ, टाउको गन्नी हो। जोपट्टि सांसद बढ्ता छ त्यही नै वैध हुन्छ। त्यो सिम्पल कुरा छ, 12 थरी लफडा गर्नै पर्छ। त्यही त सवाल त फेरि पनि सङ्ख्यामै गरेको गयो त। अब के गर्नु त, हामीले बनायौँ नि बहुमतवालाको सत्ता भनेरै बनाएको छ त संविधान। तपाईँहरू चाहिँ विधिवत रूपमा विभाजित नभएको स्थिति, नेकपाले आफ्नो एउटा चाहिँ पोजिसन क्लियर नगरेको अवस्था र पनि संसद 22-23 गते बस्ने कुराको एउटा चाहिँ आकलन गरिरहँदा त्यहाँभित्र गएर चाहिँ अविश्वासको प्रस्ताव कसरी अगाडि बढ्छ, त्यो अविश्वासको प्रस्तावलाई पारित गराउने स्थिति बन्छ कि बन्दैन भन्ने कुरा त अहिलेसम्म संशय र गर्वमै रहेको देखिन्छ नि। कुरा यसो छ, अब सांसदहरूको पद जाने चाहिँ सांसदको पद त्याग हुने चाहिँ राजनीतिक दलले निर्णय गरेपछि मात्रै हुन्छ। त्यसलाई सभामुखले बैठकमा भन्दैछ पुग्यो। हाम्रो कानुनी व्यवस्था के छ भने 3-4 कानुन जोड्नुपर्छ। त्यसमा राजनीतिक दल सम्बन्धी ऐन हेर्नुपर्छ, त्यसपछि हाम्रो संसदीय दलको विधान हेर्नुपर्छ, त्यसपछि हामीले प्रतिनिधि सभा नियमावली हेर्नुपर्छ। यति चिज हेरिसकेपछि के कुरा जिस्ट आउँछ भने सांसदहरूलाई व्हिप मानेन भने कारबाही हुन्छ भन्ने हुन्छ नि। हो, त्यो व्हिप कसले चाहिँ जारी गर्छ, कुन चाहिँ व्हिप वैध हो भन्ने कुरा र त्यो व्हिप नमानेपछि हुन्छ कि डिसिप्लिनरी एक्सन हुन्छ, अनुशासन सम्बन्धी कारबाही हुन्छ। अनुशासन सम्बन्धी कारबाही कसले गर्छ? राजनीतिक दलले गर्छ, संसदीय दलले होइन। राजनीतिक दलले अनुशासन सम्बन्धी कारबाही गर्यो भने त्यसको जनाउ कहाँ दिनुपर्छ? संसदलाई दिनुपर्छ। सभामुखले त्यो संसदमा पढेर सुनाएपछि त्यसको पद जान्छ। परिस्थिति के अरे कानुनी यही हो। अब हिजोसम्म प्रधानमन्त्री वा कार्यकारी र कानुन न्यायालय बीचमा एक किसिमको टसलको स्थिति देखिएको थियो। अब यो टसल चाहिँ कार्यकारी व्यवस्थापिका र कार्यकारी प्रमुखको बीचमा चाहिँ मैले सर्वोच्च अदालतमा बहस गर्दै भनेको थिएँ, को प्रधानमन्त्री हुन्छ, केपी ओली टिक्छन् कि टिक्दैनन्, अर्को प्रधानमन्त्री बन्छ कि बन्दैन भनेर यस अदालतमा बहसको के अरे छलफल गर्ने होइन। यो छलफल संसदमा हुन्छ। सरकार बनाउने र सरकार हटाउने कुरा संसदले गर्छ, त्यो उसको जुरिस्डिक्सन। केपी ओली बन्छन् कि नकेपी ओली बन्छन्, प्रचण्ड बन्छन् या माधव नेपाल बन्छन् या चाहिँ शेरबहादुर बन्छन्, त्यो संसदको कुरा हो, राजनीतिक दलको सहमतिको कुरा हो। त्यस कारणले संसद चाहियो। संसद भयो भने चाहिँ के हुने भयो? व्यवस्था लिकमा आयो। व्यवस्था लिकमा आइसकेपछि रेलको लिकमा आए जस्तै आइसकेपछि ड्राइभ गर्ने चाहिँ कसको काम हो? राजनीतिक दलको काम हो।
त्यो राजनीतिक दलले ड्राइभ गरेर कहाँ लैजान्छ? संसदमा लैजान्छ। संसदले के गर्छ? फाइनल गर्छ, निर्णय गर्छ, जवाफ दिन्छ, फैसला गर्छ। सिम्पल तरिकाले हामीले सवाल तपाईँले भनेकै कुरामा के हो भने जति सजिलो संसद पुनर्स्थापना भइसकेपछि सबै कुरा ठिकठाक भइहाल्छ भन्ने परिकल्पना गरेका थिए। त्यो गर्नेले गरे, हाम्रा नि कार्यकर्ताले गरे होलान्। त्यसपछि चाहिँ प्रधानमन्त्री सिद्धिनुभयो, प्रधानमन्त्री खत्तम हुनुभयो, प्रधानमन्त्री अब प्रधानमन्त्री एक झापड हो। सुन्नुहोस्, प्रधानमन्त्री एक झापड हो, मोरल भएको प्रधानमन्त्री भए। मैले गल्ती गरेछु, यत्रो नोक्सान भयो। हाम्रो संविधानको अन्तिम व्याख्या गर्ने निकायले मेरो कामलाई वाइहात भन्यो, गलत भन्यो, बेठिक भन्यो। त्यस कारणले र तिमीहरू गर, व्यवस्था राम्रोसँग जान्थ्यो। अब व्यवस्थै सिद्ध्याउनु मन लाग्यो भने चाहिँ एउटा खोजे थापिरहने। मौका चाहिँ नि छोड्छु, संसदीय दलको नेता मै हुँ, पार्टी मेरै छ, मसँग त 1500 कतिजना चाहिँ नि केन्द्रीय सदस्य छन्। अब जे भने नि भयो। उहाँले भनिराख्नु भएको छ मसँग अनेक उपायहरू छन्। अनेक उपाय, यो मात्रै उपाय छैन। झट्टै हेर्दा के देख्यो भने नि सर, तपाईँ कानुनको जानकार भएको हुनाले पनि सोधिहाले। हाम्रो प्रतिनिधि सभा त बिउजियो, अहिले मार्न खोजिएको थियो, त्यसबाट चाहिँ हामीले जोगाउन त सफल भयौँ। तर कस्तो स्थितिमा हो भने हात खुट्टा बाँधेर पानीमा फाल्दिया जस्तो, न हात खुट्टा चलाउन पाइने न केही गर्न पाइने। यसो भयो, हामीले सवारी साधनलाई ठिक बाटोमा त ल्यायौँ, भिरमा गएको थियो नि, ल्यायौँ। चलाउने ड्राइभर हामीले राम्रो पारेनौँ भने फेरि एक्सिडेन्ट हुने सम्भावना हुन्छ। ड्राइभर खराब भयो, अब के गर्नुहुन्छ? त्यो ड्राइभर फेर्नको निम्ति अहिले कोसिस भइरहेछ। अब सकेन, कसले गर्छ यो भन्दा जनताले वाच गर्नु पर्यो। आफूले भोट हालेको प्रतिनिधि कतापट्टि लाग्यो, किन आज यतापट्टि? अब एउटा चाहिँ नि थिरबहादुर तामाङ नाम गरेर चाहिँ नि सांसद आज यतापट्टि बस्छ, भोलि उतापट्टि बस्छ, पर्सि यतापट्टि आउँछ। त्यो त्यसै गरे होला त, सामान्य मान्छेले बुझ्दैन। हिजो यता किन बस्या, अस्ति उता किन बस्या, भोलि किन यता आएको भन्ने कुरा सामान्य मान्छेले बुझ्दैन हो। त्यस कारणले यो व्यवस्था त ठिक छ नि, तर त्यस्तालाई अब भोट हाल्ने बेलामा हेर्छ नि त। खर्च गरेर चुनाव लडेका थिएँ, खर्च उपर गर्ने बेला प्राप्त भयो भन्नेहरूले त्यस्तो गर्न सक्छन्। तर हाम्रा सांसद खरिद बिक्री हुने खालका हुन्, कम्युनिस्टको शपथ खाएर आएका हुन् भन्ने जो छन् ती चाहिँ अडिगसँग रहन्छन्। त्यही अडिगतामा यो व्यवस्था टिक्छ। अब त्यसकारण मलाई अहिले मान्छेको चिन्ता के रह्यो भने यो संसदले जसरी सरकार बनाउन एउटा स्थिति उत्पन्न गराउन सक्नु पर्दथ्यो, अहिलेको मौजुदा क्याल्कुलेसनले, सङ्ख्यात्मक हिसाबले यो संसदबाट अर्को सरकार बन्ने सम्भावना क्षीण र एकदमै न्यून रहेको छ। यस अर्थमा अन्ततः फेरि जाने भनेको संसद विघटन गरेर निर्वाचनकै बाटो। त्यही मेरो त्यही मान्छेले बुझेनन् कुरा। केपी ओली नै प्रधानमन्त्री हुनुहोला त्यसमा मलाई थाहा छैन, विघटन गर्न सक्दैन। यो सरकार बन्नै सकेन, बनिरहेको छैन त। प्रधानमन्त्री के हो त अहिले? यही संसदले हिजो बनाएको त हो नि, अर्को संसदले बनाएको त होइन नि। यो संसदले नहटाउन्जेलसम्म त यो रहने हो नि त। संसदले त प्रधानमन्त्री बनाएरै छ त। संसदले प्रधानमन्त्री भएर न ओली प्रधानमन्त्री आयो। हाम्रो विघटनको अप्सन भने जम्मा एउटा, अरू केही छैन। संसदले प्रधानमन्त्री बनाउन सकेन भने विघटन हुन्छ। नेकपाको विवादले संसदबाट अर्को प्रधानमन्त्री बन्न सक्ने सम्भावना कसरी क्याल्कुलेसन गर्ने बताइदिनुहोस्। नेकपाको विवादले किन नसक्नु? अरू पार्टी पनि छन् नि त। त्यसो भएर त हाम्रो संविधानले काङ्ग्रेस चाहिँ आइडियल बसिदिने होला, काङ्ग्रेसमा कसैले समर्थन गर्दैन, त्यसो गर्न पाइँदैन। जनताले आइडियल बस्छु, म कसैलाई पनि भोट हाल्दिनँ, सरकार बनाउँदिनँ भनेर भोट हाले हो। त्यस्तो गर्न त गर्दैन, काङ्ग्रेसले त्यसो गर्दैन। तपाईँले कल्पना नगर्नुहोस्। कुरा के छ भने हाम्रो संविधानले किसिम किसिमको सरकारको व्यवस्था गरेका छ। एक्लैको सरकार, विभिन्न दल मिलेर बन्ने सरकार,
सबभन्दा ठुलो दलको सरकार अनि एकदम चल्ता पुर्जा संसदको सरकार, यो 4 तहमा पुगेपछि मात्रै विघटन हुन्छ। त्यसकारण विघटनपट्टि नसोच्नुहोस्। अब बरु एउटा चाहिँ नि केपी शर्मा ओली अलिक केही काल हुनुभयो नि भन्ने मान्छेलाई लाग्न सक्छ, त्यो चाहिँ संसदहरूले बेइमानी गरेनन् भने उनी रहँदैन। अब नैतिकता र बेइमानी गर्दैनन् भने सांसद सबै बेइमान नाप्ने कसरी भन्ने कुरा भयो कि यहाँ त अवर दिन मान्छे चेन्ज हुँदो रहेछ। बारेश्वरबाट मैती घर आउँदा चाहिँ मान्छे चेन्ज भइसक्यो। नाप्नेको सजिलो छ। एउटा मन्त्री चाहिँ नि अहिले भइरहेको बालवाला मन्त्री माइती घर मण्डलामा नारा लाउँदै थियो म सँगसँगै। म चाहिँ नारा लाउन प्रायः जान्न, किन मेरो कामै अर्थको भएको हुनाले इन्टलेक्चुअल फिल्डमा मैले काम गर्नुपर्ने भएर म जान्न। मलाई चाहिँ नि चिन्जानका साथीहरूले सँगै बसेर नारा लाउँदै थियो। ट्याक्कै एउटा घल्टी आयो, हेलो भन्यो, त्यो साथीलाई उसले भन्यो पिसाब लाग्यो, पिसाब फेर्न कहाँ जाने होला भन्यो, त्यो घरतिर जान कतै भन्यो। त्यहाँबाट गएको मान्छे 3 घन्टापछि मन्त्रीको शपथ खायो। त्यसले जिन पाइन्ट लगाएको थियो, स्पोर्ट सू लगाएको थियो, शपथ ग्रहण गर्दा पनि त्यही लुगामा थियो। हाम्रा त त्यस्ता छन् त, ती मान्छे चिन्दैन त अब जनताले। त्यसकारण अब त्यस्तै गऱ्यो भने त के गर्ने मैले भने। सवाल अर्को पनि के हो भने हाम्रो समाज यस्तो विधि चाहिँ राजनीतिकरण भयो कि दलीयकरण भयो कि यो दलीयकरणले मान्छे चाहिँ सही के गलत के खुट्याउन नै नसकिने स्थिति पो भयो। तैले सामाजिक सञ्जाल दलीयकरणले होइन, मान्छेको अनैतिकताले हो। तपाईँले नैतिकता बेचेर एक ठाउँमा जागिर खानुहुन्छ, अर्कोको सेवा गर्नुभयो भने नैतिकता गयो नि, होइन? मैले सांसदको काम गरिनँ, मैले संविधान विरुद्धको कुरा बोलिँ भने नैतिकता गयो। हामी त नैतिकताको कुरा गर्ने। हाम्रो प्रधानमन्त्रीहरू चाहिँ नैतिकताको कुरा छैन, किनभने उहाँले संविधान विरुद्धमा बोल्नुभयो, बोलेको हो कि होइन भनेर ठहर गर्ने चाहिँ नि अन्तिम निकाय सर्वोच्च अदालत, उसले तिमीले गलती नै गरे हो भन्यो। उहाँलाई नैतिकता थिएन। म त सर्वोच्चले भनोस् कि जोसुकैले भनोस् म त कडै मान्छे हो भनेर बसिरह्यो। अब के गर्नुहुन्छ? त्यस कारणले यस्तोलाई 2टा उपाय छ। एउटा विप्लव उपाय, तर विप्लव पनि गलिसक्यो कि जस्तो छ। अर्को उपाय वैधानिक उपाय। वैधानिक उपाय भनेको यही चाहिँ नि संसदीय प्रक्रिया हो। संसदीय प्रक्रिया गरौँ। मलाई त अहिले धेरै चाहिँ नि खुसी के लागेको छ भने संविधान रह्यो। अहिले जे काम भइरहेछ नि संसदमा भोलि भोटिङ हुन्छ नि संविधान अनुसार हुन्छ। संसदीय दल फेरिन्छ नि संविधान अनुसार फेरिन्छ। संसदीय दलको विवाद आउँछ र सभामुखले निर्णय गर्नुहुन्छ नि संविधान अनुसार गर्नुहुन्छ। त्यहाँबाट संविधान त रह्यो नि। भोलि तपाईँले नैतिकता धेरै पटक बताउनु भयो। अब म अर्को प्रश्न फरक तरिकाले सोध्न चाहन्छु। भोलिका दिनमा संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग संसदको सङ्ख्या पनि प्रचण्ड र माधवज्यू भन्दा बढी भयो भने नैतिक रूपमा प्रचण्डज्यू र माधवज्यूको हार हुन्छ कि हुँदैन? उहाँहरूले के गर्नुभयो, के गर्न हार भयो? उहाँले जम्मा एउटा कुरा भन्नुभयो, प्रधानमन्त्रीज्यूले अहिले नैतिकताको पाठ सिकाउनु, उहाँलाई गलत साबित गर्नु, तर चाहिँ उहाँले संसदमा गएर चाहिँ प्रचण्ड माधव नेपालभन्दा बढी सिट ल्याइदिनु भयो भने त उहाँ त सुपर प्लेयर हुनुभयो नि त। होइन, मैले बताउँछु त्यसलाई। माधव र प्रचण्डले अहिले भने के हो? केपी ओलीले राम्रोसँग सरकार चलाउन सकेनन्, राम्रोसँग संसद चलाउन सकेनन्, राम्रोसँग पार्टी चलाउन सकेनन् भने न हो? त्यो भन्न नि नपाइने, कार्यकारिणीको आलोचना गर्न नपाइने, कार्यकारिणीको विरोध गर्न नपाइने, कार्यकारिणी मूर्ख भयो भन्न नपाइने। त्यसपछि उहाँहरू पनि सांसद हो नि, याद गर्नुपर्ने। प्रचण्ड पनि सांसद हो, माधव नेपाली सांसद हो। सांसदले सरकारको आलोचना गर्ने, सांसदले सरकार विरुद्धमा चाहिँ नि जनतालाई सचेत गराउने उनीहरू कामै हो त। ड्युटी गरे पनि कतै अनैतिक हुन्छ? आन्दोलन गर्नुभएको धर्म हो, तर केपी ओली आफैले म आन्दोलन गर्छु भने त्यो अनैतिक हो। संसारको कुनै पनि कुनाको राज्यमा सरकारले म आन्दोलन गर्छु भन्दैन। सरकारले आन्दोलन गर्छ भने के सैनिक लिएर हिँड्ने? सरकारले प्रधानमन्त्रीको कुर्सीमा बसेर आन्दोलन गर्छु भन्ने? प्रचण्ड माधवजीले चाहिँ गलत देख्ने, तर बहुमतको सांसदहरूले, बहुमतीय सांसदहरूले ठिक देखिसकेपछि त प्रधानमन्त्रीज्यू त ठिक हुनुहुन्छ भन्ने कुरा जनतामा म्यासेज जाँदैन। त्यसो भएछ भने उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
तपाईले चाहिँ हामीसँग कुरा गरिरहँदा यसरी आक्रामक रूपमा प्रधानमन्त्रीज्यूमाथि आरोप लगाइरहँदा भोलि त्यही संसदीय दलमा बस्न सक्नुहुन्छ त्यसपछि? होइन, मैले प्रधानमन्त्रीलाई के पनि आरोप लगाएन। मान्छेले सुन्दा मैले भनेको छु त, प्रधानमन्त्रीले बहुमत ल्याउनु भयो भने उहाँ प्रधानमन्त्री कायम हुनुहुन्छ। प्रधानमन्त्री आजको मितिमा उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ, कानुनी रूपमा कुरा गरेँ। मैले कहाँ आरोप लगाएँ? मैले आरोप जम्मै एउटा लगाएँ, उहाँले मैले ठिक गरेँ भने काम देशभरिका बुद्धिजीवी देशभरिका जनताले बेठिक गरे भनेको थिएँ, त्यसको फैसला म मान्दिनँ भनेर उहाँले भन्नुभएको थियो। त्यसपछि चाहिँ नि सर्वोच्च आयोगले भन्दै उहाँ बेठिकै रहेछ। उहाँले एकचोटि झन् सर्वोच्च आयोगलाई आन्दोलन गर्छु भनेर चाहिँ नि धम्की दिनुभयो। प्रधानमन्त्रीले वा सरकारमा बसेको मान्छेले त धम्की दिएको भनेको बोले पुग्छ। तपाईँले लाठो लिएर सडकमा हिँड्नु र प्रधानमन्त्रीले चाहिँ नि टेलिफोनबाट धम्की दिनु 1000 गुणा बढ्ता हुन्छ। त्यो चाहिँ फरक छ। डाइरेक्ट इन्डाइरेक्ट रूपमा सबैले अहिलेको स्थितिमा हाम्रो चाहिँ संवैधानिक अङ्गहरूलाई चाहिँ धम्की, प्रभाव, दबाब नदिएको त हुँदै होइन, सबैले दिएकै देखिन्छ। तपाईँको पक्षबाट पनि निर्वाचन आयोगलाई कहिले काहीँ जाँदो रहेछ, सर्वोच्चलाई पनि जाँदो रहेछ, समग्रमा गइराखेको छ। जनताले धम्की दिएको होइन, जनताले आफ्नो विचार व्यक्त गरेको हुन्छ। सरकारले विचार व्यक्त गरेको, सरकारले त काम गरेर देखाइदिने, उसले त काम गर्ने जिम्मा ल्याएको छ। ऊ भाषण गरेर गएको हो सरकार। संसारको कुन चाहिँ देशमा तपाईँले सरकारले जुलुस निकाले हेर्नु भएको छ? नारायणी दरबारको त्यो राजदरबारको चाहिँ नि दरबार मार्गमा त्यत्रा पसल बन्द गराएर, त्यत्रा डिभाइडर उखलेर, त्यत्रा मान्छेलाई ट्रक र बस हालेर, सरकारी खर्च गरेर करोडौँ रुपियाँ चाहिँ वकिलहरूलाई चाहिँ सरकारी ढुकुटीबाट पैसा दिएर हिँडाएको प्राप्त गरेको त्यो जनता, ती जनता हुन्। त्यसो भएको हुनाले सरकारले त्यसो गर्ने होइन। सरकारले गर्ने चाहिँ के हो भने उनीहरूले जुलुस गरे नि, तिम्रा जुलुसले के पनि हुँदैन ल्याएर भन्ने आफू काम गर्ने। अब त्यसो हो भने प्रचण्ड र माधव खेमाले काङ्ग्रेसको समर्थन बिनै अविश्वासको प्रस्ताव पेश गर्छ प्रधानमन्त्रीको विरुद्धमा? त्यो चाहिँ म अहिले भन्न सक्दिनँ, किनभने त्यो छलफलै हुनु बाँकी छ पार्टीभित्र। म छलफल गरेर निर्णायक भूमिका गर्ने मान्छे परिन। किनभने तपाईँहरूको खेमा बहुमतमा भए तापनि कङ्ग्रेस र मधेसवादी दलको सहयोग नहुने हो भने अविश्वासको प्रस्ताव पनि पास हुन असम्भव छ। हो, यो त अहिलेको कटु यथार्थ हो नि संसदभित्रको। त्यसकारणले नै दलहरूबिच छलफल भइराखेको छ। दलहरूबिच प्रधानमन्त्रीको पक्षभन्दा पनि बढी प्रष्ट हुनुपर्ने र आधिकारिकताको लागि पापड बेल्नुपर्ने स्थिति चाहिँ प्रचण्ड र माधव खेमालाई छ। किनभने प्रधानमन्त्रीसँग अहिले तपाईँले भनेको प्रधानमन्त्रीसँग धेरै प्रकारको हतियार हुन्छ। राज्यको ढुकुटी छ उहाँसँग। अब भनौँ न माधव लिएर प्रचण्डले सर्वोच्चमा बहस गराउँदा के गर्नु पर्यो? भेग माग्नु पर्यो, सहयोग माग्नु पर्यो वकिलहरूलाई। तर केपी शर्मा ओलीले के गर्नुभयो? खट्टाखट चाहिँ सरकारी चेक काटेर डुवाइदिनु भयो। त तपाईँले पत्रिकामा पढ्नुभयो त, त्यो त देखिया एउटा न हो। अनि गणतन्त्रवादी वकिलहरू संलग्न हुन मानेनन्। उहाँको चाहिँ नि वरिपरिका मान्छे बाहेक सब चाहिँ नि राजतन्त्रवादीहरूले वकिल के अरे यो संविधानको व्याख्या गर्ने भए र कस्तो व्याख्या गरे सुन्नुभयो नि। हिजो राजामा भएको अधिकार अहिले हाम्रो केपी ओली कहाँ छ भने त्यो त फिस बोले हो। छ त त्यो राजतन्त्र र गणतन्त्र कति फरक छ? राजतन्त्रमा भएको अधिकार गणतन्त्रमा प्रधानमन्त्रीलाई हुन्छ भनेर जुन कुरा भने, अवशिष्ट अधिकारका कुरा गरे, जसलाई सर्वोच्चले व्याख्या गरिदियो। यहाँ अवशिष्ट अधिकार जनतामा छ, सरकारमा होइन, प्रधानमन्त्री। अब एकछिनको लागि म संसद बाहेक, संसदीय प्रक्रियामा प्रवेश गरिसकेपछि बाहेक, फर इक्जाम्पल अहिलेको लागि मानौ यो संसदबाट सरकार नबन्ने स्थिति भयो भने सम्भावित कदमहरू चाहिँ प्रधानमन्त्रीको के हुन सक्छ? होइन, यो कानुनी रूपमा वैधानिक मेरो विचारमा यही संसदबाट सरकार बन्छ। सरकार को बन्छ भन्ने मात्रै कुरा हो क्या। म व्यक्तिको पछाडि गइन, प्रधानमन्त्री बन्छ, नेपाली कांग्रेस पनि। मैले सिद्धान्त बताएँ त, यही संसदबाट सरकार बन्छ। तपाईँ किनभने यदि यो संसदबाट 4 तहसम्म पनि सरकार बन्न सकेन भने विघटन हुन्छ। त्यसो भए तपाईहरुलाई पनि मान्य हुन्छ भोलिको? भइहाल्छ नि, त्यो त अब संविधान अनुकूल गरेको काम त हामी मानिहाल्छौँ नि। त्यस अलावा प्रधानमन्त्रीज्यूले जुन
केही मिडियाहरूलाई दिनुभएको अन्तर्वार्तामा बताउनु भएको छ। योभन्दा बाहेक पनि मसँग धेरै बाटाहरू छन्, कदमहरू छ, म त्यो चाल्न सक्छु भन्नुभएको छ। त्यो के कुन दिशातिर के विषयमा चाहिँ सङ्केत गर्न खोज्नु भएको हो? खै राति राति भेट्ने पनि कुरा होला, त्यो हामीले सुन्यौँ नि। राति एउटा मान्छे आयो अरे दक्षिणतिरबाट, कसैलाई पनि थाहा दिएन अरे, सोझै प्रधानमन्त्री कहाँ गयो अरे। राति 2-4 घन्टा त्यहीँ बस्यो, के डिनर सिनर सब गऱ्यो अरे। त्यहीँबाट उठेर हिँड्यो अरे। यो कुरा हल्ला भयो अरे। यो हल्ला भएपछि चाहिँ होइन होइन भन्यो अरे सरकारले। त्यसपछि सिसिटिभीले देखाइदियो अरे, त्यो कतै राखेको सिसिटिभी। त्यसपछि सरकार फस्यो अरे। अनि हो आउनु चाहिँ आएको हो, कुरा चाहिँ केही पनि भए होइन, सामान्य कुरा भए भन्यो अरे। यस्ता अनेक यो साधन होलान्। अब हामीले कसरी थाहा पाउनु? त्यो थाहा हुन सक्ने सबै कुरा छैन, किन म जासुस संस्थाको ट्रेनिङ प्राप्त मान्छे पनि होइन। त्यस कारण यो सबै बताउन सकिन्न। हुन सक्ने संसदमा भोटिङ हुन्छ, भोटिङमा उहाँले जित्नुभयो भने उहीँ रहनुहुन्छ, उहाँले हार्नुभयो भने उहाँ जानुहुन्छ। अर्को त्यही भोटिङ हुने प्रस्तावमै अर्को प्रधानमन्त्रीको नाम हुन्छ। हामीले संविधान त्यसरी बनाएको छ। फेरि एउटालाई हटायो, अर्को प्रधानमन्त्री को बन्ने भनेर लफडा चलिरहने हो नि। त्यो लफडा नहोस् भनेर अविश्वासको प्रस्ताव दर्तासँगै त्यही प्रस्तावमा अब भावी प्रधानमन्त्रीको नाम लेखेको हुन्छ। त्यो अविश्वासको प्रस्ताव पारित भएता साथै त्यो प्रधानमन्त्रीको नाम पनि पारित हुन्छ र त्यही पारित प्रधानमन्त्रीलाई नियुक्ति गर्नुपर्छ प्रधानमन्त्रीमा। राजनीतिक रूपमा हेर्नु हो भने कम्युनिस्ट पार्टीले जुन प्रचण्ड बहुमत प्राप्त गर्यो, आफ्नै पार्टीको नेतालाई हटाएर अहिले गैर कम्युनिस्ट पार्टीको नेतालाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर चाहिँ गुहार्नुपर्ने स्थिति आयो। नैतिक रूपमा, राजनीतिक रूपमा, एजेन्डागत रूपमा, विचारधाराको रूपमा, सिद्धान्तको रूपमा हेर्दा कम्युनिस्टहरूको स्थिति नाजुक होइन यो? कम्युनिस्टहरूको होइन, ओली बा भन्छन्। तपाईँहरूसँगै हुनुहुन्थ्यो, हिजोसँगै हुनुहुन्थ्यो। ओली बाको कारणले यस्तो भयो, किनभने उहाँले राम्रोसँग सरकार चलाइदिए भए नि कुरो सकिएको थियो, राम्रोसँग पार्टी चलाइदिए भए नि कुरो सकिएको थियो। त्यो दुईवटा कुरा चलाउन मेरो शारीरिक रूपले मानसिक रूपले अप्ठ्यारो पर्यो भनेर छोडिदिए भए नि कुरो ठिकै थियो, किनकि फेरि सरकार त कम्युनिस्टकै बन्थ्यो, नेकपाकै बन्थ्यो। त्यस कारणले अब यसलाई कहिले भङ्ग गरिदिने, कहिले म छोड्दिनँ भनिदिने, कहिले चाहिँ नि सांसदहरूको चाहिँ नि खरिद बिक्रीपट्टि चाहिँ नि प्रयास गरिदिने गरेपछि अब यो के गर्ने? अब हाम्रो नेताहरू प्रचण्ड र माधव नेपाल सहितका नेताहरूले के कमजोरी गरे भने केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु र उहाँसँग वेभलेन्थ मिल्ने या उहाँकै चाहिँ नि पार्टीमा चाहिँ नि सहकार्य गरिराखेकै मान्छेलाई राष्ट्रपति बनाउनु, यो नै उनीहरूको कमजोरी भयो। त्यहाँ दुई थरी मान्छे भए। तपाईँहरू चुनावमा, गत चुनावमा जाँदा तपाईँहरूले एउटा सपना बाँड्नु भएको थियो, तपाईँहरूको निर्वाचनको म्यानिफेस्टो छ, तपाईँहरू देशलाई समाजवादको दिशातर्फ उन्मुख गराउँछु भन्नुभएको छ, तपाईँहरूको आफ्नै कार्य गर्ने शैली छ, तौर तरिका छ। यी यावत विषयहरू तपाईँहरूको आफ्नै नेतृत्वमा भयो भने मात्रै सम्भव हुन्छ भन्ने एउटा बुझाइ छ। तर अहिले तपाईँहरू भन्दै हुनुहुन्छ शेरबहादुर देउवाले प्रधानमन्त्री बनिदिनु पर्यो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो भने यी विषयवस्तुहरू सम्भव छ? तपाईँहरूले देख्नुभएको सपना चाहिँ शेरबहादुर देउवालाई चाहिँ अगाडि सारेर सम्भव छ? त्यो बाध्यता हो, शेरबहादुर देउवालाई बनाउनु पर्ने बाध्यता हो। यो कुरा नगर्नको निम्ति त अहिले नै केपी शर्मा ओलीले राजीनामा दियो भने त नेकपाकै र नेकपाकै सरकार बन्छ। उहाँले 2-3 वर्ष चाहिँ नि प्रधानमन्त्री खानुभयो त होइन, अब बाँकी 2 वर्ष छ, नेकपाकै अर्को नेताले खान्छ नि त, उहाँले चुप राखिदिए भइगयो नि त। मलाई 5 वर्ष पुरै दिनुपर्छ, नदियो भने तिमीहरूलाई पनि दिन्न भने त केपीजीले नै हो। ल टेन्टेटिभ बताइदिनुहोस्, अब मलाई अन्त्यतिर पनि आइपुगेको छु, टेन्टेटिभ बताइदिनुहोस् त कसरी चाहिँ बहुमतीय सरकार बन्छ? बहुमतीय सरकार भएन भने अझै पनि नेकपाको एकल नेतृत्वमा सरकार बन्ने सम्भावना, क्षीण सम्भावनाको कतै चाहिँ सङ्केतहरू छ कि छैन? सङ्केत छ। त्यो चाहिँ केपी शर्मा ओलीले राजीनामा दिने, केपी शर्मा ओलीलाई राजीनामा गराएर सम्मानपूर्वक पार्टीमा राख्ने। यो आदर्शको कुराहरू चाहिँ अब अहिले चाहिँ त्यति डाइजेस्टेबल छैन। अनि सुन्नु न, गऱ्यो भने त हुने सिद्धियो त। अनि फेरि प्रधानमन्त्री को बन्छ?
नेकपाकै मान्छे बन्छ। ल प्रचण्डलाई मन परेर रहेनछ त ओलीजीलाई, प्रचण्ड बाहेकको बन्छ। ल प्रचण्डभन्दा बाहेकलाई नि मन परेर रहेनछ त नेपाल माधव नेपाल बन्छ। माधव नेपाल नि मन परेर रहेनछ त अर्को कोही बन्छ, प्रधानमन्त्री बन्छ, नेकपाको बन्छ, बहुमतको बन्छ। तर कुन्नी कसको रिसले, सौताको रिसले कुन्नी कसको काखमा कुन्नी के गरे भने जस्तो गर्न त भएन नि। आफ्नो पार्टीमा कुरा नमिल्या हुनाले व्यवस्थै सिद्ध्याइदिने, संसदै सिद्ध्याइदिने, संविधानै सिद्ध्याइदिने गर्नु त भएन नि। सिम्पल कुरा छ। यो सामान्य मान्छे जब लगभग कति विपक्षमा नलागिकन भन्यो नि प्रक्षेपण गरेर बताइदिनुहोस्। तपाईँ कानुनको पनि विद्यार्थी भएको हुनाले प्रक्षेपण गरेर बताइदिनुहोस्। लगभग 22-23 गते यदि संसद बस्यो भने लगभग कति समयपछि चाहिँ पुनः संसदले नयाँ सरकार दिन सक्छ, वा पुनः संसद एक दिन बसेर अर्को दिन चाहिँ स्थगन हुन्छ कि हुँदैन? त्यसो गर्नु पनि यो के अरे संसद स्थगन गर्ने र संसदको चाहिँ नि सुरु गर्ने अधिकार क्याबिनेट र राष्ट्रपति कहाँ छ हाम्रो संविधानले, होइन हो? त्यसो भएपछि उहाँले चाहिँ नि गर्न सक्नुहुन्छ त्यो। त्यही भएर त नैतिकताको कुरा भने त्यहाँ कानुनी कुरा छैन। तर त्यसमा अर्को एउटा उपाय छ। त्यसो गर्नुभयो भने अविश्वासको प्रस्तावमा छलफल गर्ने गरी विशेष अधिवेशन बोलाउन माग गर्न सक्छ र त्यस्तो माग गरेमा 15 दिनभित्र विशेष अधिवेशन बोलाउँछ। सो विशेष अधिवेशन अरू कुनै काम कुरा हुँदैन, त्यही अविश्वासको प्रस्तावमा भोटिङ मात्र हुन्छ र प्रधानमन्त्री निर्वाचित हुन्छ। लगभग यो सबै प्रक्रिया गर्नलाई लगभग 1 देखि 2 महिनाको समयावधि लाग्छ। अब हुनसक्छ त्यो प्रक्रिया चाहिँ नि अब कसरी हाउस चल्छ, सभामुखले कसरी हाउस चलाउनुहुन्छ, कार्यव्यवस्था समितिले चाहिँ नि कसरी चाहिँ नि सिफारिस अथवा सहयोग पुर्याउँछ, त्यसमा भर पर्छ। जाँदै बताइदिनुहोस्, प्रधानमन्त्री केपी ओलीको विरुद्धमा रहनुभएका प्रचण्ड र माधव नेपालसँग अहिलेको मौजुदा केन्द्रीय समितिमा र संसदीय दलमा प्रष्ट बहुमत छ कि यो केवल चाहिँ बजारी खपतको लागि मात्रै ल्याइएको विषयवस्तु? अब ओलीजीसँग बहुमत भए भए ओलीजी यसरी खप्नुहुन्न थियो। हेर्नुहोस्, बहुमत नभएर यत्रो लफडा परे हो। यता माधवीहरूपट्टि अथवा प्रचण्डप्रति बहुमत छ कि छैन भन्ने कुरामा संसदको कुरा चाहिँ म यकिन भन्न सक्दिनँ बहुमत छ कति छ, किन म चाहिँ राष्ट्रिय सभाको मान्छे परेँ होइन, यो प्रतिनिधि सभाको कुरा हुन्छ। अनि अब त्यसमा ए टु जेड म मान्छे गनेको छैन, मैले त्यस्तो हिसाब निकालेको छैन। पार्टीमा चाहिँ एज ए लयर मसँग पनि परामर्श हुने भएको हुनाले त्यहाँ चाहिँ सहज सरल बहुमत छ। तर आउने जाने गरिरहेका पात्रहरू छन्। होइन राजनीतिक दलमा चाहिँ छैन, त्यस्तो कम छ। अब एकदमै सर्टमा मैले प्रतिक्रिया मात्रै लिए। अब संसद खरिद बिक्रीको नयाँ अनुभव चाहिँ नेपाली राजनीतिमा पुनः गर्न पाउने स्थिति उत्पन्न भएको हो कि होइन? त्यसो गर्न पनि उही प्रधानमन्त्रीले दोष भोग्नुपर्छ, कसले खरिद गर्ने? तपाईँको खेमाले पनि कसरी गर्नु? राज्य कोष चलाउन सक्ने को? राज्यलाई भनेर तस्करले पैसा दिन्छ कसलाई? सडकमा बसिहाल्दा त दिँदैन, सत्तामा बसिहाल्दा होइन दिन्छ। सुरुवात कताबाट हुन्छ? अब मानौँ ल के को लुकी चोरी कुरा, यतापट्टिबाट 1 लाख दिन्छु भन्यो भने अर्कोपट्टिबाट 3 लाख दिन्छु सरकारले भन्न सक्ने भयो नि। यसमा बिक्री हुने को त्यो बडो मूल्याङ्कनसँग राख्नु पर्यो। जसलाई राजनीति भविष्य छैन, अब यो अन्तिम हो मेरो भन्ने वालाहरूलाई होला, अर्को इमान र विवेक नभएकाको होला। नत्र त हाम्रा सांसद त इमान विवेक भएका छन्। संसद प्रतिनिधि सभा पुनर्स्थापना मात्रै होइन, अचानक सांसदहरूको पनि मार्केट भाउ चाहिँ बढेको देखिन्छ। त्यस्तो कुरा सकेसम्म चर्चा नगर्दा राम्रो। दुवै पक्षले र मिडिया समेतले गरिहाले पनि पक्रेर ठ्याक्कै गर्न सक्नुहुन्छ। तपाईँ नडराइकन म नडराइकन भन्नु पर्यो। आज एउटा पार्टीमा, भोलि अर्को पार्टीमा, पर्सि अर्को पार्टीमा एउटै मान्छे गर्यो कि गरेन त्यसको धज्जी उडाउनु पर्यो नि।
अब मुलुक फेरि चाहिँ संवैधानिक जुन हिजोको स्थितिमा उत्पन्न भएको थियो त्यस्तो चाहिँ दुर्घटनातिर जाँदैन। अब त्यतापट्टि जाँदैन। अब एउटै कुरा चाहिँ नि हुनसक्छ, प्रधानमन्त्रीले जिगज्याग गरेर मुलुकको विकास निर्माण काममा अवरोध पुग्ने गरी सरकार बन्न नदिने छेलमा केही काल, छोटो काल, त्यो त धेरै लामो त जाला लाग्दैन, केही छोटो काल लिङ्गरिङ गर्न सक्नुहुन्छ। आशा गरौँ तपाईँहरूको जुन विश्वास छ संसदले छुट्टै नयाँ सरकार दिन सकोस् भन्ने एउटा कल्पना गरौँ, राजनैतिक सहज दिशातर्फ अग्रसर होस् भन्ने आम नेपाली जनताको चाहना रहेको छ। बिचैमा जुन चाहिँ 2 महिनाको समयावधि जुन एकदम क्रिटिकल समयावधि थियो, यो समयावधि हेर्दा चाहिँ मुलुक फेरि अर्को चाहिँ द्वन्द्वको सुरुङमा प्रवेश गरियो कि भन्ने जुन डर, त्रास र आशंका थियो त्यहाँबाट कम्तीमा हामी जोगिएका छौँ। तर फेरि पनि त्यतितिर जाने हो कि भने डर चाहिँ हटिसकेको अवस्था छैन। समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु। म पनि सबै दर्शकहरूलाई र तपाईँको टिमलाई नमस्कार गर्छु। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता, राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारी। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।